लुम्बिनी प्रदेशका मुख्यमन्त्री जगबहादुर महराले पदबाट राजीनामा दिनुभएको छ। उहाँले राजीनामा गरेपछि मुख्यमन्त्रीमा नेकपा एमालेले दाबी पेश गर्ने तयारी गरेको छ। एमालेले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री महराले आज विश्वासको मत लिने कार्यसूची थियो, तर विश्वासको मत नपुग्ने निश्चित भएपछि उहाँले प्रदेशसभालाई सम्बोधन गर्दै पदबाट राजीनामा दिनुभएको हो। कामचलाउ भएर एकछिन पनि बस्न नसक्ने बताउँदै उहाँले कंग्रेस एमालेलाई नयाँ सरकार छिटो बनाउन आह्वान गर्नुभयो। मुख्यमन्त्री महराले सम्बोधनको क्रममा आफ्नो कार्यकालमा सहयोग गरेको भन्दै सभामुख, मन्त्री परिषद सदस्य, सांसद, कर्मचारी लगायत प्रति आभार प्रकट गर्नुभयो। आफूले मन्त्री परिषदका सदस्यहरूलाई पूर्ण विश्वास गरेको र मन्त्रीहरूले पनि विश्वास डगमगाउन नदिएको उहाँले बताउनुभयो। सबैको सुझावको आधारमा बजेट ल्याएको भन्दै उहाँले बजेट कार्यान्वयन गर्न पनि सुझाव दिनुभयो। यो तपाईँहरूको बन्ने सरकार, नयाँ बन्ने सरकार छिटो बनोस्। म काम चलाउमा त एकछिन पनि म बस्न सक्दैन। छिटो फुलफिल गर्नुहोस्, छिटो सरकार निर्माण गर्नुहोस्, छिटो फुलफिल गर्नुहोस्, कामलाई अगाडि बढाउनुहोस्। यही भन्दै फेरि पनि म तपाईँहरूप्रति आभार व्यक्त गर्दै म आजकै मितिदेखि लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्रीको पदबाट राजीनामा दिएको घोषणा गर्छु। धन्यवाद, अभिवादन। महराको राजीनामापछि कंग्रेस एमाले नयाँ सरकार गठनको तयारी गरेका छन्। दुई दलबीच एमाले संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्रीको रूपमा अघि सार्ने सहमति भएको एमाले प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले जानकारी दिनुभयो। यसअघि कंग्रेस र एमाले बीच मुख्यमन्त्रीको बन्ने भन्ने टुङ्गो लागेको थिएन। 87 सदस्य लुम्बिनी प्रदेश सभामा एमालेका 29 र कंग्रेसका 27 सांसद भएकाले दुई दल मिल्दा स्पष्ट बहुमत पुग्दछ।